हेलो स्टुडेन्ट्स, म आज फेरि उपस्थित भएको छु भ्यालु एडेड ट्याक्सको थर्ड भिडियो लिएर। हामीले योभन्दा अगाडि दुईटा भिडियोहरू गरिसकेका छौँ, जसमा हामीले चाहिँ भ्याटको एउटा भिडियोमा थ्योरी पढ्यौँ भने अर्को भिडियोमा हामीले दुईटा प्र्याक्टिकल प्रब्लमहरू गरेका थियौँ र आज पनि म केही प्र्याक्टिकल प्रब्लमहरू लिएर उपस्थित भएको छु र अरू भ्याटको विभिन्न थ्योरीहरूको जानकारी गर्नका लागि मेरो प्रिभियस भिडियोहरू पनि फलो गर्नुहोला। त्यस्तै गरेर आजको एउटा प्रब्लम हेरौँ। हामीले अस्मिता पब्लिकेसनको प्रब्लम नम्बर 5 आजको प्रब्लम लिएका छौँ र यसमा चाहिँ हाम्रो के भनेको छ त भनेर क्वेसन हेरौँ एकचोटि। An importer imported a CD player at a cost of rupees 15,000. No VAT was paid on its import. एउटा इम्पोर्टरले सिडी प्लेयर इम्पोर्ट गरेको छ 15,000 पर्ने र त्यसमा भ्याट तिरेको छैन। द सिडी प्लेयर वाज पास्ड अन टु द कस्टमर थ्रु अ रिटेलर। र त्यस्तै गरेर यो सिडी प्लेयर चाहिँ कस्टमरको हातमा पुगेको छ, तर बीचमा एउटा रिटेलर पनि रहेछ भन्नाले इम्पोर्टर छ, त्यसपछि रिटेलर छ र त्यसपछि कस्टमर छ। Both middlemen, importer and retailer, incurred rupees 1,000 each for administration expenses and charged 20% profit on cost price भनेर भन्छ। अब उनीहरूले चाहिँ रिटेलर र इम्पोर्टर दुवैजनाले चाहिँ हजार रुपियाँ चाहिँ एडमिनिस्ट्रेसन कस्ट एक्सपेन्सेसको रूपमा चाहिँ इनकर गरेका छन् रे हैन। त्यस्तै गरेर त्यसबाहेक 20% अथवा 20% प्रफिट चाहिँ अन कस्ट प्राइस चाहिँ चार्ज गरेको छ भनेर भन्छ। अब हामीले रिक्वायर्ड निकाल्नु पर्ने चाहिँ के छ त भन्दाखेरि ए मा कस्ट प्राइस टु द कन्ज्युमर र बी मा भ्याट पेड एट इच लेभल अफ सेल्स। यो दुईटा कुरा निकाल्नु भनेको छ र हाम्रो भ्याटको कुनै पनि प्रब्लम गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि फर्मेट बनाउने गर्दछौँ, जसमा चाहिँ पहिलो कलम च्यानल अथवा स्टेज, दोस्रो कलममा कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट, तेस्रोमा भ्यालु एडेड ट्याक्स, चौथोमा सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र पाँचौँमा भ्याट @13% जुन चाहिँ नेपालमा लाग्छ। त्यस्तै गरेर छैटौँमा सेलिङ प्राइस इन्क्लुडिङ भ्याट र सातौँमा अथवा लास्टमा भ्याट पेएबल टु द गभर्मेन्ट। र हामीले कतिवटा रो बनाउने भन्ने कुरा चाहिँ हाम्रो क्वेसनमा दिएको कतिवटा स्टेजहरू अथवा कतिजना मान्छेहरू कतिवटा पार्टीहरू इन्भल्भ छ त्यो आधारमा चाहिँ हामीले यो कलम चाहिँ बनाउँछौँ भने रो चाहिँ बनाउँछौँ भने कलम चाहिँ हाम्रो फिक्स्ड हुन्छ। जहिले पनि भ्याटको हिसाबहरूमा यस्तो प्रकारको हिसाबमा यतिवटा नै कलमहरू बनाउँछौँ हामीले, तर रो चाहिँ हाम्रो हिसाबले हामीले राख्नुपर्ने हुन्छ। अब हामी हेरौँ, हाम्रो यो प्रब्लममा हामीसँग टोटल्ली 3 जना हैन, जुन चाहिँ इम्पोर्टर त्यस्तै गरेर रिटेलर र कस्टमर 3टा पार्टीहरू छन्। त्यसले गर्दाखेरि हामीले 3टा रो बनाएका छौँ र हाम्रो इम्पोर्टरले इम्पोर्ट गरेको छ भनेर भनेको छ। इम्पोर्टरले इम्पोर्ट गरेको छ एउटा सिडी प्लेयर भनेर भनेको छ। उसको इम्पोर्टरको इम्पोर्ट कस्ट चाहिँ कति हो त भन्दाखेरि 15,000 मा इम्पोर्ट गरेको छ भनेको छ। त्यसैले हामीले के गर्छौँ त अब इम्पोर्ट बाई इम्पोर्टर भनेर इम्पोर्ट बाई इम्पोर्टर भनेर हामीले एउटा लेख्छौँ। त्यस्तै गरेर अर्को भनेको चाहिँ इम्पोर्टरले कसलाई बेच्यो त भन्दाखेरि रिटेलरलाई बेचेको छ भनेपछि इम्पोर्टर टु रिटेलर अर्को, र अर्को रिटेलरले कसलाई बेचेछ त रिटेलर टु कस्टमर। भनेपछि हाम्रो 3टा पार्टी इन्भल्भ छ, इम्पोर्टर त्यस्तै गरेर इम्पोर्टर टु रिटेलर र रिटेलर टु कस्टमर भन्ने 3टा पार्टीहरू इन्भल्भ छन्। र हाम्रो सुरुमा के भनेको छ त हामीले भन्दाखेरि इम्पोर्टर इम्पोर्टेड सिडी प्लेयर एट अ कस्ट अफ रुपिस 15,000 भनेको छ। भनेपछि हामीले 15,000 जुन चाहिँ छ इम्पोर्टरले इम्पोर्ट गरेको उसको कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याटमा चाहिँ हामीले के गर्छौँ त 15,000 चाहिँ हामीले यहाँ लेख्छौँ। 15,000 हामीले यसमा लेख्छौँ हैन। त्यस्तै गरेर यहाँ के पनि भनेको छ त भन्दाखेरि नो भ्याट वाज पेड अन इट्स इम्पोर्ट भनेर भनेको छ। इम्पोर्टमा कुनै पनि भ्याट तिर्दैन भनेको छ भनेपछि हामीले यहाँ भ्याट क्यालकुलेसन के पनि गर्दैनौँ भनेपछि हामीले यसलाई के गर्छौँ त यतिकै खाली छोडिदिन्छौँ। यसरी खाली छोडिदिन्छौँ। अब हाम्रो सेकेन्ड स्टेजमा हामी जान्छौँ जहाँ चाहिँ इम्पोर्टरले रिटेलरलाई त्यही सिडी प्लेयर चाहिँ बेचेको छ हैन। भनेपछि हाम्रो सेम
यो पहिलोमा त उसको कस्ट प्राइस इम्पोर्टरको कस्ट प्राइस लेख्छौँ हामीले 15,000 उसलाई परेको छ इम्पोर्टरलाई त्यही लेख्छौँ। तर दोस्रो स्टेजमा आएर चाहिँ के भएको छ त भन्दाखेरि हामीले यहाँ के भनेका छौँ बोथ मिडलम्यान इम्पोर्टर एन्ड रिटेलर इनकर्ड ₹1000 इच फर एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेर भन्छ एन्ड चार्ज 20% प्रफिट अन कस्ट प्राइस भनेको छ। भनेपछि हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई ₹1000 भनेर उनीहरूले जुन चाहिँ छुट्याएको छ त्यो हामीले ₹1000 भनेर लेख्छौँ। त्यस्तै गरेर प्लस के हो त भन्दाखेरि 20% प्रफिट भनेर भनेको छ। 20% प्रफिट भन्नाले के हुन्छ त भन्दाखेरि हाम्रो जुन चाहिँ हाम्रो 15,000 चाहिँ उसको कस्ट प्राइस छ हैन, र हाम्रो यो चाहिँ ₹1000 चाहिँ जुन एडमिनिस्ट्रेटिभ कस्ट छ त्यसबाहेक उसले के गरेछ त चार्ज 20% प्रफिट अन कस्ट प्राइस भनेर भनेको छ। अब कस्ट प्राइस भन्ने बित्तिकै हामीले के लिनु पर्यो त भन्दाखेरि यो केसमा चाहिँ यो 20% प्रफिट अन कस्ट प्राइस भनेपछि यो 20% अन कस्ट प्राइस, यो कस्ट प्राइस चाहिँ के मान्नुपर्छ त हामीले भन्दाखेरि 15,000 र 1000 को जोड जुन चाहिँ हुन आउँछ 16,000, त्यो 16,000 लाई हामीले टोटल कस्ट प्राइस मानेर यो प्लस यसलाई त्यसको 16,000 लाई टोटल कस्ट प्राइस मानेर त्यसमा 20% निकाल्छौँ, जुन चाहिँ हाम्रो क्याल्कुलेटरमा क्याल्कुलेसन गर्दाखेरि हामीले गर्न सक्छौँ। जस्तो 15,000 प्लस 1000 जुन चाहिँ हुन आउँछ 16,000 त्यसको 0.20% गर्दाखेरि हाम्रो 3200 हुन आउँछ हाम्रो, र 3200 चाहिँ हामीले के गर्छौँ त यहाँ राख्छौँ 3200 र यसको टोटल कति हुन आउँछ त यहाँ 4200 हुन आउँछ। यो चाहिँ हामीले यहाँ राख्छौँ। त्यस्तै गरेर अब हामीले सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्यालु एडेड यो दुईटालाई जोडेपछि हाम्रो के आउँछ त सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आउँछ, जुन चाहिँ हाम्रो कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्यालु एडेड जोडेपछि चाहिँ सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आउँछ। र यो दुईटा जोड्दाखेरि आउने जोड भनेको चाहिँ हाम्रो के आउँछ त 19,200 आउन जान्छ, 19,200 आउँछ। 19,200 लाई फेरि 13% भ्याट लाउँछौँ हामीले, 13% भ्याट लाउँदाखेरि 19,200 को 13% भ्याट कति हुन आउँछ त हाम्रो यसमा भन्दाखेरि 2496 हुन आउँछ। र यो 13% भ्याट लाइसकेपछि हामीले के गर्छौँ त सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट प्लस भ्याट यो दुईटालाई जोड्छौँ हैन, यो दुईटालाई जोड्छौँ र यहाँ लेख्छौँ। त्यो चाहिँ के हुन आउँछ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट चाहिँ हाम्रो यहाँ यो एमाउन्ट आउँछ, यसको दुईटाको जोड जुन चाहिँ हुन आउँछ हाम्रो 21,696 हुन आउँछ। 21,696 त्यसपछि क्रस चेक गरौँ हामी 19,200 प्लस 2496 21,696 ठिक छ। त्यस्तै गरेर हाम्रो यति गरिसकेपछि हाम्रो अब भ्याट कति तिरेछ त यो स्टेजमा भन्दाखेरि यो स्टेजमा भ्याट कति तिरेछ यति तिरेछ हुन त हो, तर हाम्रो पहिलाको भ्याट कुनै प्रिभियस भ्याट छैन, त्यसले गर्दाखेरि हामीले चाहिँ यही नै हामीले यहाँ भ्याट लेख्छौँ 2496। यदि हाम्रो यहाँ प्रिभियसली भ्याट तिरिसकेको भए के गर्थ्यो त हामीले यो स्टेज माइनस यो स्टेजमा जुन भ्याट तिरेछ त्यसलाई यो स्टेजमा तिरेको भ्याटलाई यो स्टेजबाट घटाएर बाँकीको रकम यहाँ लेख्थ्यौँ, तर हामीले चाहिँ यो स्टेजमा भ्याट नतिरेको भएर हामीले जे एमाउन्ट छ त्यही नै हामीले यहाँ लेखिदिन्छौँ। त्यस्तै गरेर अब हामी आउँ लास्ट प्रोसेसमा जहाँ चाहिँ रिटेलरले कस्टमरलाई चाहिँ त्यही सेम सिडी प्लेयर चाहिँ बेचेको छ। अब हाम्रो के छ त भन्दाखेरि हाम्रो जुन चाहिँ रिटेलरको लागि जुन चाहिँ यो अथवा इम्पोर्टरको जुन सेलिङ प्राइस छ त्यो भनेको रिटेलरको लागि के हो त कस्ट प्राइस हो। त्यसैले गर्दाखेरि इम्पोर्टरको जुन सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याटको एमाउन्ट छ त्यो चाहिँ हाम्रो रिटेलरको लागि कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याटको एमाउन्ट हुन जान्छ। त्यसैले हामीले जहिले पनि यो कलमको एमाउन्टलाई जहिले पनि यहाँ राख्छौँ, हरेक स्टेजमा प्रिभियस कलमको एमाउन्टलाई यो अर्को कलममा ल्याएर यहाँ राख्छौँ। त्यस्तै गरी यसमा पनि गरौँ 19,200 चाहिँ हामीले के गर्छौँ त यहाँ ल्याएर राख्छौँ। अब हाम्रो फेरि सेम केस अहिलेको जस्तै रिटेलरले पनि ₹1000 चाहिँ एडमिनिस्ट्रेसनको एक्सपेन्सेसको रूपमा लिन्छ र 20% प्रफिट खान्छ भनेको छ। अघि जस्तै माथिको जस्तै हामीले यहाँ 1000 प्लस अब हामीले फेरि के गर्छौँ त 19,200 प्लस 1000 भन्नाले 20,200 को 20% निकाल्छौँ। 20,200 को 20% 0.20 निकाल्दाखेरि 4040 हुन आउँछ। 4040 जुन चाहिँ यो र यो जोड्दाखेरि के आउँछ त 5040 हुन आउँछ। र हामीले यो प्लस यो गरेर यहाँ लेख्छौँ
सेलिङ प्राइस कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्यालु एडेड जोडेर चाहिँ हामीले सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट निकाल्छौँ, जुन चाहिँ हाम्रो 24240 हुन आउँछ एमाउन्ट। र हाम्रो यसको यो 24240 को हामीले 13% भ्याट क्यालकुलेसन गर्छौँ, त्यो चाहिँ हाम्रो हुन आउँछ 3151। र हामीले अब सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्याटको एमाउन्टलाई जोडेपछि हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट अथवा इन्क्लुसिभ अफ भ्याट आउँछ। त्यो एमाउन्ट चाहिँ कति हुन्छ त हाम्रो भन्दाखेरि 27391 हुन आउँछ। र हामीले अब यो हामीले भ्याट पेएबल टु द गभर्मेन्ट यो स्टेजमा पनि रिटेलरले कस्टमरलाई बेच्दाखेरि कति भ्याट तिर्यो त, गभर्मेन्टलाई चाहिँ कति भ्याट गयो त भनेर क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो स्टेजको भ्याट माइनस प्रिभियस स्टेजको भ्याटलाई चाहिँ माइनस गरिदिनु, यो माइनस यो गरेर हामीले यहाँ लेख्छौँ है। त्यो गर्दाखेरि हाम्रो कति हुन आउँछ त 3151 माइनस 2496 गर्दाखेरि हाम्रो के आउँछ त 655 रुपिस हुन आउँछ। यो चाहिँ के भयो त हाम्रो भन्दाखेरि चाहिँ यो चाहिँ भ्याट चाहिँ यो स्टेजमा तिरेको भ्याट चाहिँ हाम्रो यहाँ आउँछ। अब यो आधारमा चाहिँ हामीले गर्यौँ, हाम्रो टोटल हाम्रो यो यति क्यालकुलेसन आयो। तर हाम्रो सोधेको के थियो त कस्ट प्राइस टु द कस्टमर, र कस्टमरले किन्दाखेरि उसलाई कति कस्ट प्राइस पर्छ त भन्दाखेरि जहिले पनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट चाहिँ उसको कस्टमरको लागि चाहिँ कस्ट प्राइस हुन जान्छ। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो कस्ट प्राइस टु द कस्टमर हुन जान्छ भने त्यस्तै गरेर हामीले अर्को सोधेको भ्याट पेड एट इच लेभल अफ सेल्स, इच लेभल अफ सेलमा कति भ्याट तिरेछ भन्दाखेरि यो लेभलमा 2496 रुपिस र यो लेभलमा 655 रुपिस चाहिँ भ्याट तिरेको छ भनेर हामीले लेख्न सक्छौँ। यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 5 लाई चाहिँ यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। एकदम सजिलो तरिका छ यो सल्भ गर्नलाई। यति गर्यो भने हामीले टोटल फुल मार्क्स नै स्कोर गर्न सक्छौँ एक्जाममा। अब त्यस्तै गरेर हामी अर्को क्वेसनमा जान्छौँ। हामीले यो प्रब्लम नम्बर 5 गर्यौँ, अस्मिता पब्लिकेसनको भ्याटको प्रब्लम नम्बर 5 हैन, यो क्वेसन पनि छ। अब त्यस्तै गरेर अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, जुन चाहिँ छ हाम्रो क्वेसन नम्बर 2। यो पनि यो हामीले भर्खर गरेको क्वेसन भन्दा अलिक फरक खाले क्वेसन छ। क्वेसन नम्बर 2 हेरौँ। अब हामी क्वेसन नम्बर 2 को साधारण क्वेसन पढौँ हामी पहिला। यो अघि गरेको क्वेसन भन्दा अलिकति फरक क्वेसन छ क्वेसन नम्बर 2। यो पनि अस्मिता पब्लिकेसनबाट लिएको छु। म्यानुफ्याक्चरर सोल्ड एन इलेक्ट्रिक फ्यान टु इट्स कस्टमर एट अ इन्भोइस प्राइस अफ रुपिज 12,100 इन्क्लुसिभली अफ 10% प्रफिट अन कस्ट प्राइस भनेर भन्छ। हामीले म्यानुफ्याक्चरले चाहिँ इलेक्ट्रिक फ्यान सेल गरेको छ कस्टमरलाई हैन, जसको इन्भोइस प्राइस चाहिँ 12,100 रुपियाँ छ इन्क्लुसिभ अफ 10% प्रफिट अन कस्ट प्राइस। हामीलाई चाहिँ अरू क्वेसनहरूमा चाहिँ कस्ट प्राइस दिएको हुन्थ्यो, तर हामीलाई चाहिँ यहाँ के दिएको छ सेलिङ प्राइस दिएको छ, जुन चाहिँ सेलिङ प्राइस चाहिँ 12,100 रुपियाँ दिएको छ, जुन चाहिँ यो सेलिङ प्राइस। अरू बेला चाहिँ हामीलाई कस्ट प्राइस दिया हुन्थ्यो भने यहाँ चाहिँ सेलिङ प्राइस दिएको छ। सेलिङ प्राइस चाहिँ के हो अरे त भन्दाखेरि कस्ट प्राइसको 10% एड अथवा कस्ट प्राइस प्लस 10% चाहिँ छ अरे हाम्रो सेलिङ प्राइस भनेर भन्छ। ही पेड नो भ्याट अन इट्स इनपुट, दिस प्रोडक्ट पासेस थ्रु 2 इन्टरमिडियरीज होलसेलर एन्ड रिटेलर बिफोर रिचिङ टु द फाइनल कन्ज्युमर भनेर भन्छ। यसमा पनि म्यानुफ्याक्चरर छ, त्यसपछि होलसेलर छ, त्यसपछि रिटेलर छ र त्यसपछि के रहेछ त फाइनल कस्टमर रहेछ भन्दा 4 जना पार्टीहरू रहेछन् यसमा इन्भल्भ। बोथ द इन्टरमिडियरी चार्ज 20% प्रफिट अन देयर रेस्पेक्टिभ कस्ट प्राइस। दुईटै इन्टरमिडियरीले चाहिँ के गरेछ त भन्दाखेरि 20% प्रफिट चाहिँ अन देयर कस्ट प्राइस चाहिँ चार्ज गरेको छ भनेर भन्छ। हामीले निकाल्नुपर्ने के छ 3टा कुराहरू निकाल्नुपर्ने छ हामीलाई। ए मा चाहिँ कस्ट प्राइस टु द अफ द म्यानुफ्याक्चरर, बी मा रिटेलर्स सेलिङ प्राइस र सी मा भ्यालु एडेड ट्याक्स सोइङ एट इच स्टेज अफ सेल। यो चाहिँ हाम्रो अघि जस्तै छ तर अलिकति फरक छ। यसमा चाहिँ के छ त हामीलाई भन्दाखेरि हामीलाई सेलिङ प्राइस दिएको छ, सेलिङ प्राइसबाट हाम्रो कस्ट प्राइस चाहिँ निकाल्नुपर्ने हुन्छ र बाँकीको एउटा स्टेजमा मात्र यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसपछि सिमिलरली प्रिभियस क्वेसन जस्तै हामीले गर्न सक्छौँ यसलाई पनि। र यो क्वेसन हेरौँ हामी। अब यसको लागि पनि हामीले चाहिँ के गरेका छौँ त एउटा फर्मेट बिल्टअप गरेका छौँ, जुन चाहिँ हाम्रो अरू क्वेसनमा पनि हामीले गरिसकेका छौँ। सेम च्यानल हुन्छ यसमा, स्टेज, त्यस्तै गरेर कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट, भ्यालु एडेड, त्यस्तै गरेर सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट, त्यस्तै गरेर भ्याट 13%, त्यस्तै गरेर सेलिङ प्राइस इन्क्लुडिङ भ्याट र भ्याट पेएबल टु द गभर्मेन्ट भन्दछ। अब हाम्रो यसमा के भनेको छ त भन्दाखेरि म्यानुफ्याक्चर सोल्ड एन इलेक्ट्रिक फ्यान टु इट्स कस्टमर एट द इन्भोइस प्राइस अफ रुपिज 12,100 भनेर भनेको छ। अब हाम्रो म्यानुफ्याक्चररले चाहिँ सेल गर्यो भनेको छ, म्यानुफ्याक्चरर छ उसो भए यहाँ हैन। एउटा चाहिँ के रहेछ त एउटा कस्ट अफ प्रोडक्सन लेखौँ
किनभने म्यानुफ्याक्चरर छ। त्यस्तै गरेर म्यानुफ्याक्चररले कसलाई बेचेको छ त, म्यानुफ्याक्चरर टु को त भन्दाखेरि होलसेलर रहेछ एउटा। त्यस्तै गरेर अर्को को छ त, होलसेलर टु को त रिटेलर, र अर्को को छ थर्ड पार्टी भन्दाखेरि हाम्रो रिटेलर टु कस्टमर। हाम्रो यो 4 जना पार्टीहरू रहेछन्, म्यानुफ्याक्चरर, होलसेलर, रिटेलर र कस्टमर रहेछ। अब हामीलाई के भनेको छ त क्वेसनले भन्दाखेरि म्यानुफ्याक्चरर सोल्ड एन इलेक्ट्रिक फ्यान टु इट्स कस्टमर एट इन्भोइस प्राइस अफ 12,100 भनेर भनेको छ। म्यानुफ्याक्चररको कस्टमर भन्नाले को हो त, म्यानुफ्याक्चररको लागि कस्टमर को हो त, होलसेलर हो। त्यसले गर्दाखेरि म्यानुफ्याक्चररले आफ्नो कस्टमरलाई 12,100 रुपियाँमा चाहिँ उसले चाहिँ बेच्छ अरे भनेपछि हाम्रो म्यानुफ्याक्चररले बेच्ने एमाउन्ट भन्नाले के हो त, सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट होइन। त्यसमा चाहिँ उसले के गर्छ त, बेच्छ भनेपछि हामीले यहाँ के गर्छौँ त, 12,100 रुपियाँ चाहिँ हाम्रो उसको के भयो त भन्दाखेरि म्यानुफ्याक्चररले होलसेलरलाई बेच्ने एमाउन्ट भयो। यसमा चाहिँ के गर्छ अरे उसले भन्दाखेरि 10% प्रफिट अन कस्ट प्राइस चाहिँ खाएर यो 12,100 आएको हो भनेपछि हामीले यहाँ वर्किङ नोट, सानो नोट बनाउँछौँ हामीले, वर्किङ नोट जस्तो, जहाँ चाहिँ के भन्छ त, लेट सिपी कस्ट प्राइस बी एक्स मान्छौँ हामीले। भने हाम्रो के हो त भन्दाखेरि देयरफोर हाम्रो के छ त, सिपी प्लस 10% अफ सिपी इक्वल टु कति रहेछ त, हाम्रो एसपी रहेछ होइन, जुन चाहिँ के हुन आउँछ, एक्स प्लस 10% अफ एक्स इक्वल टु 12,100 हुन आउँछ, जुन चाहिँ हामीले यसमा क्यारी फरवर्ड यता गर्छौँ हामी। अब एक्स प्लस 10% अफ एक्स भन्नाले के त, एक्स प्लस 0.1 एक्स, 10% भन्नाले हामीले 0.1 पनि लेख्न मिल्छ, इज इक्वल टु 12,100। देयरफोर एक्स इज इक्वल टु कति हुन्छ त भन्दाखेरि हाम्रो 12,100 डिभाइड बाई 1.1 हुन आउँछ। 12,100 डिभाइड बाई 1.1 गर्दाखेरि हाम्रो कति हुन आउँछ त, यो भनेको कति हो त भन्दाखेरि यो हाम्रो 11,000 हुन आउँछ। 11,000 हुन आउँछ भन्नाले के, देयरफोर के रहेछ त, सिपी भनेको चाहिँ कति रहेछ त, 11,000 रहेछ। हाम्रो सिपी चाहिँ कस्ट प्राइस चाहिँ हाम्रो 11,000 रहेछ भनेपछि हामीले यहाँ जुन चाहिँ 12,100 युज गरेर हामीले जुन चाहिँ सिपी निकाल्यौँ त्यो चाहिँ हामीले कहाँ लेख्छौँ त, अब यहाँ 11,000 भनेर लेखिदिन्छौँ। 11,000 लेख्ने बित्तिकै हामीलाई यो माइनस यो गरेर हाम्रो यो आउँछ अब होइन, अटोमेटिकली आउने हो, यो माइनस यो गर्ने बित्तिकै हाम्रो यो भ्यालु आउने भयो, जुन चाहिँ हुन आउँछ हाम्रो कति आउँछ त, 11,000 माइनस 12,100 भनेपछि हाम्रो 1100 चाहिँ हाम्रो डिफ्रेन्स आयो, जुन चाहिँ भ्यालु एडिडको रूपमा चाहिँ बस्छ। अब हाम्रो यति आइसकेपछि हाम्रो अब क्वेसन प्रिभियस क्वेसनहरू जस्तै सिम्पल भयो, अब सिम्पल हुन गयो। अब हामीलाई के थाहा भयो त, म्यानुफ्याक्चररको कस्ट अफ प्रोडक्सन पनि थाहा भयो। यो 11,000 भनेकै म्यानुफ्याक्चररको कस्ट हो भन्ने बित्तिकै कस्ट अफ प्रोडक्सन पनि हामीले 11,000 लेख्न मिल्छ। माथिको अरू कुरा सबै हामीले ड्यास गर्न मिल्छ, किनभने यसपछि हाम्रो के पनि प्रोसेस भएको छैन। म्यानुफ्याक्चररले म्यानुफ्याक्चरिङ अथवा प्रोडक्सन गरियो मात्र छ, त्यसपछि डाइरेक्ट अब म्यानुफ्याक्चररले होलसेलरलाई बेच्यो भनेर चाहिँ यो स्टेजमा हामीले क्यालकुलेसन गर्दैछौँ। त्यसरी माथिको अरू चाहिँ ड्यास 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 गरेर छोडिदिने, त्यसपछि हाम्रो 11,100 भ्यालु एडिड आयो र 12,100 हामीलाई दिएको थियो क्वेसनमा, जुन चाहिँ सेलिङ प्राइस छ। अब हामीले 12,100 लाई युज गरेर हामीले 13% भ्याट निकाल्छौँ। 12,100 को 13% कति हुन आउँछ त भन्दाखेरि हाम्रो 1,573 रुपियाँ हुन आउँछ। 1,573 रुपियाँ हामीले भ्याट क्यालकुलेसन गर्यौँ 12,100 बाट 13% 1,573। अब हाम्रो यो प्लस यो जोडिदिनुहोस्, यहाँ राख्नुहोस्, किन भन्दाखेरि सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्याट जोडेपछि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ। त्यसले गर्दाखेरि अब हामीले के गर्छौँ त, यसलाई 13,673 चाहिँ हाम्रो के हुन आउँछ त, यसको र यसको जोड चाहिँ 13,673 हुन आउँछ। र हाम्रो भ्याट चाहिँ कति हुन्छ त यो स्टेजमा, प्रिभियस स्टेजमा भ्याट तिरेको छैन भनेपछि यो स्टेजको टोटल भ्याटै हामीले यहाँ राख्छौँ, भ्याट पेबल टु द गभर्मेन्टमा।
1573 रुपियाँ चाहिँ भ्याट पेएबल टु द गभर्मेन्ट हुन आउँछ। त्यस्तै गरेर हामी होलसेलर टु रिटेलरको स्टेजमा आउँ, जहाँ चाहिँ के भएको छ त भन्दाखेरि जहिले पनि हामीले प्रिभियस भिडियोमा भनिसकेका छौँ, यसको सेलिङ प्राइस भन्नाले यसको कस्ट प्राइस हो हैन। म्यानुफ्याक्चररले बेच्ने प्राइस भनेको के हो त, रिटेलरको लागि के हो त, फेरि होलसेलरको लागि के हो त, कस्ट प्राइस हो। म्यानुफ्याक्चररले बेच्ने सेलिङ प्राइस भनेको होलसेलरको लागि कस्ट प्राइस हो, किनभने यहाँ म्यानुफ्याक्चररले होलसेलरलाई बेचेको थियो हो, यही होलसेलरले यही प्राइसमा किनेको छ, त्यसैले यहाँ पनि यही माथिको एमाउन्टलाई हामीले राख्छौँ। त्यसले गर्दाखेरि अब हामी यहाँ 12,100 रुपियाँ चाहिँ हामीले यहाँ राख्छौँ। 12,100 रुपियाँ यहाँ राख्ने बित्तिकै हाम्रो भ्यालु एडेड भनेको छ हामीलाई, भ्यालु एडेड कति दिएको छ त हामीलाई क्वेसनमा भनेर हेर्नु पर्यो। अब चाहिँ बल्ल क्वेसनको फेरि यहाँ युज हुने भयो। बोथ इन्टरमिडिएरी चार्ज 20% प्रफिट अन देयर रेस्पेक्टिभ कस्ट प्राइस भन्नाले अब हामीले कस्ट प्राइसको 20% प्रफिट खाएर बल्ल यहाँ बेच्छ भनेर भनेको छ। भन्नाले 12,100 को 20% निकाल्नु पर्यो प्रफिट हैन। 12,100 को 20% प्रफिट भन्नाले कति हुन आउँछ, 2420 रुपियाँ। 2420 रुपियाँ हाम्रो प्रफिट हुन आउँछ। यो हुने बित्तिकै हाम्रो चाहिँ भ्यालु एडेड आयो र अब सिपी एक्सक्लुसिभ अफ भ्याट र भ्यालु एडेडलाई जोडेपछि, यो दुईटालाई जोडेपछि यहाँ हाम्रो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आउँछ, जुन चाहिँ हुन आउँछ हाम्रो 14,520 हुन आउँछ। 14,520 हाम्रो आइसकेपछि अब हामीले यो एमाउन्टबाट हामीले भ्याट निकाल्छौँ, भ्याट क्यालकुलेसन गर्छौँ 13%, जुन चाहिँ हुन आउँछ हाम्रो 1888 रुपियाँ अथवा 1888 रुपिज हुन आउँछ। त्यसपछि हामीले सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र यो भ्याटको एमाउन्ट जोडिदिन्छौँ, सेलिङ प्राइस इन्क्लुडिङ भ्याट यो एमाउन्ट आउँछ हाम्रो, जुन चाहिँ हुन आउँछ हाम्रो 16,408 रुपिज हुन आउँछ। 16,408 रुपिज हुन आउँछ र हाम्रो 16,408 रुपिज हुन आएपछि अब हामीले फेरि भ्याट पेएबल टु गभर्मेन्ट निकाल्नु पर्ने छ, यो एमाउन्ट निकाल्नु पर्ने छ। त्यसको लागि हामीले के भन्यो त, प्रिभियसली तिरेको भ्याट, प्रिभियस स्टेजमा तिरेको भ्याटलाई चाहिँ अहिलेको यो प्रेजेन्ट स्टेजमा तिरेको भ्याटबाट चाहिँ घटाउने, यो माइनस यो गर्ने र यहाँ लेख्ने भनेर भनेका छौँ हामीले। त्यस्तै गरेर अब 1888 बाट 1573 घटाउँदाखेरि हाम्रो कति हुन आउँछ त भन्दाखेरि 315 हुन आउँछ। यो चाहिँ हामीले भ्याट पेएबल टु द गभर्मेन्ट लेख्छौँ। त्यसपछि हामी यहाँ के गर्छौँ त, अब फेरि रिटेलरले कस्टमरलाई बेच्दाखेरि के हुन्छ त भनेर हेर्छौँ। फेरि अब होलसेलरले बेचेको प्राइस भनेको रिटेलरको लागि के हो त, कस्ट प्राइस हो। अब सेम यो एमाउन्ट चाहिँ यहाँ ल्याएर क्यारी फरवर्ड गर्छौँ हामीले। 14,520 रुपियाँ चाहिँ हामीले यहाँ कस्ट प्राइस भनेर राख्यौँ भने भ्यालु एडेड कति हुन्छ त, हामीले क्वेसनमा हेरिसकेका छौँ 20% भनेको छ। 20% यसको 20% निकालेर यो भ्यालु एडेड निस्किन्छ हाम्रो। यसको 20% भन्नाले हाम्रो कति आउँछ त, 2904 हुन आउँछ, 2,904 रुपियाँ। र हामीले कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्यालु एडेड जोडेपछि हाम्रो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आउँछ, जुन चाहिँ हाम्रो 14,004 रुपियाँ जोड्दाखेरि चाहिँ हाम्रो कति हुन आउँछ त भन्दाखेरि 17,424 रुपियाँ हुन आउँछ। र त्यस्तै गरेर हामीले भ्याट 13% निकाल्छौँ। अब 17,424 रुपिजको 13% भ्याट निकाल्दाखेरि हाम्रो कति हुन आउँछ त भन्दाखेरि 2,265 रुपियाँ हुन आउँछ। 2,265 रुपियाँ। 2,265 रुपियाँलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब यो आइसकेपछि सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्याट 13% जोडेर हामीले के निस्किन्छ त, सेलिङ प्राइस इन्क्लुडिङ भ्याट नै आउँछ, यो एमाउन्ट आउँछ। अब यो प्लस यो गरेर अब हामीले यो प्लस यो गरेर यो एमाउन्ट ल्याउँदाखेरि के गर्छौँ त भन्दाखेरि 17,424 प्लस 2,265 जोड्दाखेरि हाम्रो 19,689 रुपियाँ, 19,689 रुपिज हाम्रो आउँछ। अब 19,689 रुपिज आइसकेपछि हाम्रो चाहिँ यो एमाउन्ट आइसकेपछि हामीलाई हाम्रो ओभरअल लगभग हाम्रो हिसाब अब सिद्धियो। अब हामीले यो निकाल्नु पर्छ। अब सेम प्रोसेस, यो माइनस यो गरौँ। हामीले रिटेलर टु कस्टमरको स्टेजमा भएको भ्याटबाट होलसेलर टु रिटेलरको स्टेजमा भएको भ्याटलाई घटाइदिन्छौँ। 2,265 बाट 1,888 रुपियाँ घटाएर हाम्रो आउने भनेको चाहिँ हाम्रो 377 रुपियाँ आउँछ। 377 रुपियाँ आउँछ। र अब हाम्रो क्वेसन लगभग पूरा भयो। हामीले सोध्यो के थियो त, कस्ट प्राइस अफ म्यानुफ्याक्चरर भनेको छ। कस्ट प्राइस अफ म्यानुफ्याक्चरर हामीले निकाल्यौँ, जुन चाहिँ हामीले यो
यो वर्किङ नोट युज गरेर हामीले जुन 11,000 निकालेका थियौँ यो भनेको कस्ट प्राइस अफ म्यानुफ्याक्चरर हो। एउटा यो क्वेसन ए नम्बरको सोधेको क्वेसन यो हो। त्यस्तै गरेर बी नम्बरमा रिटेलर्स सेलिङ प्राइस भनेर भनेको छ। रिटेलरको लागि सेलिङ प्राइस के हुने भयो त? रिटेलरको लागि सेलिङ प्राइस भन्नाले नै के हो त भन्दाखेरि उसको लागि यो सेलिङ प्राइस यो भयो एक्सक्लुसिभ अफ भ्याट। भ्याट जोडिसकेपछि उसको यो कस्टमरको कस्ट प्राइस भयो। रिटेलर सेलिङ प्राइस यो हुन आयो। त्यस्तै गरेर अर्को भनेको चाहिँ हाम्रो भ्यालु एडेड ट्याक्स सोइङ एट इच स्टेज अफ सेल भनेको छ। भ्यालु एडेड ट्याक्स चाहिँ के भयो त? यो र यो एट इच स्टेज अफ सेल, एभ्री स्टेज, यो तीनटै स्टेजमा भ्यालु एडेड ट्याक्स कति कति आयो त भनेर हामीले यसरी क्यालकुलेसन गर्न सक्छौँ। र यसरी चाहिँ हामीले यो हिसाबलाई पनि यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यो हिसाबहरू एकदम इम्पोर्टेन्ट छन् र रेगुलर एक्जामहरूमा आइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो भिडियोले केही हदसम्म तपाईँहरूको लागि चाहिँ अलि हेल्प गर्छ क्वेसनहरू सल्भ गर्नुको लागि। तपाईँहरूको बुकमा दिएको क्वेसनहरूको सल्भ गर्नुको लागि पनि यो भिडियोले एकदम मद्दत पुर्याउने छ भन्ने आशा लिएको छु। र साथै अब भ्याट सम्बन्धी अरू थप क्वेसनहरू पनि अपलोड भइराख्ने छ र प्र्याक्टिकल प्रब्लमहरू विशेष गरेर विभिन्न खाले हामीले सकेसम्म धेरै भेराइटीका प्र्याक्टिकल प्रब्लमहरू चाहिँ हामीले कभर अप गर्न खोज्नेछौँ। तबसम्मको लागि मेरो अन्य भिडियोहरू पनि फलो गर्नुहोला र यो अरू भिडियोहरू पनि हेर्नको लागि यो च्यानललाई लाइक गर्ने, सब्सक्राइब गर्ने र सेयर गर्ने काम पनि अवश्य गर्नुहोला। धन्यवाद।